कुनाले गाउँ अनि त्यहाँको चेपाङ बस्ती, त्यो गाउँ कस्तो होला? स्वाभाविक उत्सुकताका साथ हाम्रो यात्रा मकवानपुरको मनोहरीबाट सुरु भयो। निर्माणाधीन अवस्थामा रहेको बाटो यस्तै थियो र त्यही बाटोबाट देखिएका यी दृश्यहरूलाई निहाल्दै यस्तै तरिकाले अगाडि बढ्यौं। केही बेरको सवारी यात्रापछि हामी पुग्यौं कुचुङ भन्ने ठाउँमा। गाडी यही छाडेर हामी उकालो लाग्यौं र अब सुरु भयो कसैको आँखा नपुगेको विकट गाउँ कुनाले गाउँको यात्रा। उकालो लाग्दै थियौं हामी, केही बेरमै भेट्यौं एकजना यस्ती आमालाई। हजुरको नाम? लिमया। अलि ठुलो बोल्दिनुहोस् त। लिमया। के हो थर चाहिँ? पर्जा। पर्जा? ए अनि यो तपाईले चाहिँ हातमा ब्याग बोकेर काँधमा भिरेर कता जानु भएको? जंगल। जंगलमा केको लागि? बर्राको लागि। बर्रा भन्ने चाहिँ के हो? फल हो? ए त्यो टिप्नको लागि? भनेपछि त्यो केको लागि टिप्नुहुन्छ? औषधिको लागि। त्यो औषधि चाहिँ तपाईहरु आफै युज गर्ने कि के गर्नुहुन्छ? बजारमा लाने। कुन ठाउँ? त्यो प्रकाशका अनि त्यो बेलमनका लान्छ। ए हजुर, त्यो चाहिँ बिक्री हुन्छ है? बिक्री हुन्छ। कति पर्छ त्यसलाई? 50 रुपैयाँ किलोको। ए भनेपछि तपाईले टिपेर त्यो बेच्न लानुहुन्छ? सुकाउने, बेच्ने अनि लाने। ए दिनमा कति टिप्नुहुन्छ त? 2 बोरा। राम्रो कमाउनु हुँदो रहेछ है बर्रा टिपेर। त्यो त के पनि हुँदैन, सबैले लिन्छ। ए अनि त्यो चाहिँ कस्तो हुन्छ? रुख हुन्छ? रुख हुन्छ। तपाई आफै चढ्नुहुन्छ रुखमा? चढ्छ है। केले टिप्ने त्यसलाई चाहिँ? झार्ने। हजुर? हल्लाएर झार्ने अनि भुइँमा बसेपछि टिप्ने। ओहो है, कस्तो ठाउँमा हुन्छ त्यो? भिरमा हुन्छ कि? भिरमै हुन्छ, भिर जस्तो यस्तै नै भिर छ। अनि लडिदैन दिदी? लड्दैन। कोही लडेको छन् गाउँमा त्यस्तो पहिले बर्रा टिप्दा? कोही लड्नु भएको छ पहिले? छैन लडेको कोही पनि? अनि त्यो बोर्रा चाहिँ तपाई बेच्नुहुन्छ हैन? अनि दैनिक तपाई टिप्नुहुन्छ कि कहिलेकाहीँ मात्रै हो? दिनका दिनै त टिप्छु। हिजो पनि 2 बोरा ल्यायो, आज पनि जाने भनेर। बोर्रा चाहिँ कुन समयमा फल्ने हो? यो समयमा नि मङ्सिर पुसमै फल्छ है? पुसमै फल्छ। अरु बेला चाहिँ बोर्रा फल्दैन? फल्दैन, पात झर्छ। ए यतिखेर टिप्ने अनि 1 महिना भरिमा टिपेर बेचिसक्नु पर्यो। त्यो चाहिँ जंगलमा हुन्छ, आफ्नो आफ्नो हो कि त्यो कस्तो हुन्छ? बारीको नि हुन्छ। तपाईको चाहिँ आफ्नै बारी छ कि छैन? माथि छ खरिया। ए तपाईकै आफ्नै बारी हो? आफ्नै बारी। आमासँगको छोटो कुराकानी पछि हामी फेरि उकालै लाग्यौं। यात्रा हो, कतै रमाइलो त कतै कठिनाइ त पक्कै हुन्छ। यात्रामा पाइला चाल्न कठिन भए पनि गरिब चेपाङहरूलाई भेट्ने र थोरै भए पनि उनीहरूको आङ छोप्ने मनोकांक्षाले हामीलाई झन् छिटो छिटो तान्छ। निरन्तर उकालो बाटोमा यात्रा गर्दा हाम्रो धड्कन छिटो छिटो बढ्छ, तैपनि रोकिँदैन हाम्रो यात्रा। अनि यही यात्रा बीचमा भेट्छौं एउटा सानो झुपडी। सन्चै हुनुहुन्छ? ए को हुनुहुन्छ घरभित्र चाहिँ? छैन। 3 जना के भएको छ बाबुलाई? नानीको के भयो? घाउ आएको। के भएर? कहिलेबाट? 8-9 दिन भइसक्यो, ज्यानै भएछ। ए कतिजना छोराछोरी? छोरा 5 को त, छोरी 3टा। 3टा। यहाँ चाहिँ को छन् त अहिले? 2 जना मात्रै देख्छु। ठुलो एउटा माइली छोरी खोला गइरहेको छ। 2टा छोरी माथितिर दाउरा खोज्न गएको। ए भनेपछि हजुर अहिले यहाँ 2टा नानीहरू। कुन कुन छोराछोरी? कान्छा कान्छी हो? कान्छा र कान्छी। अनि सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? कहाँ बस्नुहुन्छ? के छ? यो त बुढा सुत्छ, हामी यो त। भनेपछि म हेर्छु है। सुत्ने चाहिँ यता माथि हो? के छैन। यहाँ सुत्नुहुन्छ? ए अनि भुराहरू चाहिँ यता? अनि लडिँदैन राति?
यो त चाहिँ बुढासु त बच्चा चाहिँ त्यो त खलमातिर ए खलमामा बच्चाहरू चाहिँ अनि केमा पकाइ खानुहुन्छ के छ पकाउनेहरू देख्दिन त के छैन त्यो ठिकै त्यो कोरियाहरू बाटी बारीतिर छ पकाउन चाहिँ के पकाउनुहुन्छ त्यो कोदोको भात ए केमा पकाउने त्यो पिसमा ए दर्शकवृन्द तपाईँलाई हामीले देखाइराखेका छौँ यहाँ हाम्रो एकजना चेपाङ दाईको घरको अवस्था र नानीहरूलाई चाहिँ यहाँ देख्नु हेर्नुहोस् बच्चाहरू यो भर्याङबाट चाहिँ नानीहरू सानो सानो नानीहरू यसरी चढेर जान्छन् र यी बाख्रा मुनि बाख्रा राखिएको छ यसरी चाहिँ बच्चाहरू सुत्ने गर्छन् ओछ्याएर चाहिँ सुत्नुहुन्छ खाली छ दायाँ बायाँ होइन यस्तो खुल्लामा यो जङ्गलको बिचमा खोलाको छेउमा छ एकदमै जोखिमपूर्ण ठाउँमा पनि यसरी खुल्ला आकाश भन्दा पनि यहाँ एउटा छाप्रोमा मुनि बसिरहनु भएको छ हामी फेरि उकालो लाग्यौँ हामीलाई अति नै तिर्खा लागिरहेको थियो तर कतै प्यास मेट्ने धारो भेटिएन न त बाटो नै फराकिलो थियो कतै लडिन्छ कि भन्ने डर पनि थियो र हामीले लाठीको सहारा लिएका थियौँ यसै बीचमा हामीले एकजना यस्ता बुबालाई भेट्यौँ आजकलको दिनहरु कसरी काट्दै हुनुहुन्छ हजुर आजकलको दिनहरु खोइ त्यो त यसो विश्रामहरू त यस्तै त मान्छे हो दिनभरि के गर्नुहुन्छ बा दिनभरि हामी आफ्नो शिक्षा पनि चलाउँछ के छ नि शिक्षा अब अलिकति हराबरा चलाउँछ अनि किनकि अब अलिकति नुन पानी खाने जोगी त गर्नुपर्छ अनि छोराछोरी कति हुनुहुन्छ छोरा जम्मा 4वटा छ छोरा 4 छोरी एउटा विशेष नकाइला हो काइला के भएको हजुर यो यता त्यो बर्राको चरीको थियो त्यसको चप लागेको हजुर चप लागेको अनि गेडा टिपेको थियो अनि त्यसमा अलिकति ओह्रालो झर्दाखेरि चप हुन्छ त्यो चप लाग्यो हजुर यता चप अनि तपाईहरुलाई यहाँ चाहिँ कस्तो ओडाहरुले केही सहयोग गर्छ कहिले खोइ ओडाहरूको त खोइ के सहयोग सम्बन्धीहरू त हामीलाई थाहा छैन अनि हाम्रो ओडा सदस्य र ओडा अध्यक्षहरू त खोइ यतिसम्म चुनाइदिएको थियो केही कुरोको सम्झौताहरू त बुझ्न सकिन हजुर उनीहरू त बुझाइसक्यो अनि स्कुल कति टाढा छ स्कुल त्यही टाढै छ बहिनी त्यही भार्गजी भन्छ कति घण्टा हिँड्नुपर्छ बा यता आवत जाऊ त धन्य 4-5 घण्टा लाग्छ हजुर हो त्यत्रो हिँडेर जान्छ स्कुल बच्चाहरू हिँड्दैछ हिँड्दै चाहिँ कहिले हिँड्छ कहिले हिँड्दैन हजुर अनि स्वास्थ्य संस्था कहिले बिरामी पर्नु होला अब ज्वरो आउला के होला त्यही मनरी जानु पर्ने मनरी पुग्नु पर्ने टाढा रहेछ त्यो टाढो अब के त फेरि अलिकति आरा भाडा नभएपछि पुग्नु सकिँदैन है जसको कति वर्ष भयो तपाईँ यहाँ बस्न जन्म पनि यही भएको हो जन्म मेरो उता माथि हो जन्म त मेरो लौ त भनेपछि 16 सालमा जन्म त भनेपछि त्यता आएको मैले त्यस्तै 59 सालदेखि त्यो अलिकति बालीपितले उताको जग्गालाई अलिकति यताउता गरिदियो त्यहाँदेखि यता खोरिया थियो पहिले कमाएको त्यही खोरियामा आएर बसेको हजुर पहिले कमाएको खोरिया हो कस्तो लाग्छ त यो गाउँ तपाईँ यही जन्मनु भयो यही हुर्काउनु भयो कस्तो लाग्छ प्यारो लाग्छ खोइ अब आफू जन्मेको जस्तो त राम्रै लाग्छ प्यारो लाग्छ है जो अब अन्य देशले जाऊ भनेपछि अब खोइ अब यस्तै हामी प्रजा जातिको शक्ति भक्ति अलिकति बुद्धि छैन कि के छैन होला अनि बा यो चप्पल पनि लाउनु भएको छैन किन हो त चप्पल पनि खोइ छैन छोरी यस्तै अब कहिले अब ओह्राली उकाली हिँड्नु पर्ने फेरि यति खुट्टा लस्किन्छ फेरि मर्किन्छ भएर चप्पल त सन्दा छ कि राखिरहेको घरतिर काम गर्नलाई चाहिँ गाह्रो जो अलि हिँड्न काम गर्नलाई के बोक्नलाई पहाडको बाटोतिर लस्किन्छ अब यहाँ चाहिँ भोलि आएर कस्तो होस् भन्ने चाहनुहुन्छ त्यो गाउँहरू सरकारले के गर्दै हुन्थ्यो भन्ने छ तपाईँलाई विचार खोइ सरकारहरूले त खोइ अब केही कुरोको थाहा त मलाई बुझिन बहिनी के गर्दै हुन्थ्यो जस्तो लाग्छ कि यो गाउँको लागि के सेवा सुविधा थियो साना झाप्रा झोपडीहरू त थियो हजुर त्यो झाप्रा झोपडीहरूले पनि राम्रो बन्दोबस्त अलिकति ओजन मिलाएर बस्न सकिन जस्तो तस्तो अनि घरहरू त बनाएको थियो त्यो घरहरूलाई अलिकति ओजन मिलाउन सकिन अनि अब कस्तो लाग्छ नि जिउ सब गाउँमा त अब जिउ दुःखै पीडा हुन्छ नि गाह्रै छ जिउनलाई अब उकालो ओह्रालो गर्नुपर्छ गाह्रै छ त्यो पनि त्यो माथि विकास पनि छैन गाउँमा बत्ती छ कि छैन हजुर बत्ती छैन हजुर कुना कच्चातिर पुग्न सकेको छैन हजुर माथि त पुगिसक्यो
अनि यतालाई चाहिँ पुग्नु सकेको छैन हजुर। छैन है बत्ती? बात छ हजुर, अब बत्तीहरू किनेर अब बालो भने बत्ती किनेर। विशेष गरी यो ठाउँको नाम के भन्नुभयो अहिले? यो ठाउँको नाम भामसादी भन्छ हजुर। भामसादी। बाटोमा भेटिएका साना झुपडीहरू अनि जङ्गलको बाटो कतै रुखका जराहरूमा अल्झिएर लडिने सम्भावना उत्तिकै। केही माथि पुगेपछि जङ्गलको बीचमा भेट्यौं कलम समाउने कलिला हातहरूले उचाल्नै नसकिने हतियार बोकेका बच्चाहरू, जसको कपडा हेर्दा अति नै दया लागेर आयो। नाम के हो? निम्बो नाम दाइगा ये नाम भन्नु न नाम। हिम्मत तिम्रो? हिक्मत आकोको ए नेपाली बोल्न आउँछ? आउँछ? कति क्लासमा पढ्छौ तिमी? बुझ्दिमा तिमी? 4। तिमी? ओ माय गॉड 4 मा। त्यो जङ्गलमा डर लाग्दैन? मम्मी खै? आमा खै? आमा खेरमा के गर्न आएको जङ्गलमा? दाउरा खोज्न? यो हँसियारे दाउरा आउँछ काट्ने? दाउरा सक्छ काट्न? ओ माई गॉड कस्तो दुःख लाग्दो। अनि तिमीले सक्छ काट्न दाउरा? हो? मेरो कति तिम्रो उमेर? कति वर्ष? कति वर्ष भयो? 8 वर्ष। 8 वर्ष? तिमी 8? होइन होला। होइन यति सानो 8 वर्ष हुन्छ? यति सानो 8 वर्ष हुन्छ? ए तिमी कति वर्ष भयो? 10 वर्ष नभन्नु है फेरि। त्यस्तै हो त्यस्तै हो। कति वर्ष भयो? 10 वर्ष। कति भन त? भन्देऊ कति भन्देऊ न? कति वर्ष भयो? कति वर्ष? कति वर्ष भन त? तिमी कति वर्ष? 3? 3 हो? 3 हो? ए तिमी चाहिँ कसरी 8 भयो त? किन बढेको? उजाड उजाड सानो गाउँ, स्वास्थ्य शिक्षा खानेपानी सडक लगायत सम्पूर्ण भौतिक सुख सुविधाको अभावमा वर्षौंदेखि भौतारी रहेका यी चेपाङ दाजुभाइ दिदीबहिनीहरूको वर्षौंदेखि यस्तै छ अवस्था। यौन शिक्षा स्वास्थ्य चौकीको अभावका कारण धेरै सन्तान जन्माउनु यहाँका मानिसको बाध्यता नै रहेछ। हजुरलाई नमस्कार, सन्चै हुनुहुन्छ? ए अहिलेको दिनहरू कसरी बित्दैछ हजुरको? दिनभरि व्यस्त हुनुहुन्छ? अनि कामहरू चाहिँ के गर्नुहुन्छ? गाई बस्तुहरू गोरुहरू छ। ए गाई गोरु छ? बाख्राहरू? ए त्यही चराउने बस्ने होइन? अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? के काम गर्नुहुन्छ श्रीमानले? श्रीमानले अलिकति काम भएपछि सिक्किमेहरू चाहिँ थाहा छ, अनि अरू चाहिँ थाहा छैन। सिक्किमिजहरू? ए सिक्किमेहरू? ए अनि तपाईँले कति वर्षमा बिहे गर्नुभयो? 14मा। हाम्रो पालमा चाहिँ अब चाहिँ अहिले चाहिँ त्यस्तो छैन। ए छोरी चाहिँ अहिले 25 वर्षमा गर्छ। ए हाम्रो पालमा चाहिँ त्यस्तै 14 वर्षमा गर्नुभयो। अनि तपाईँलाई कस्तो लाग्छ अहिले? तपाईँ कतिजना छोराछोरी हुनुहुन्छ? 3टा छोरा, 2टा छोरी। 3टा छोरा 3टा छोरी? किन 6 जना छ? 5 जना। अनि तपाईँलाई कस्तो लाग्यो? अहिले कति वर्ष हुनुभयो? अब 29 वर्ष भयो। त्यो समयमा चाहिँ किन 14 वर्षमा बिहे गर्नुपर्छ भनेर कसरी बिहे गर्नुभयो त? खोइ हामी पनि बामा थिएन, एक्लै थियो। एक्लै हुनुहुन्थ्यो, त्यही भएर छिटो अब बिहे गर्ने आफ्नो घरलाई बसाउने के गर्नु र गर्यो होला हामीलाई थाहा छैन। अब बिहे भइसकेको अब केलाएर बस्यो। अब हाम्रो पालमा त्यस्तै भयो। अब हुँदैन। अब त छोराहरू पनि छोरी ठुलो फेरि मात्रै गर्छ। कति वर्षको छ? 25 वर्षमा गर्छ छोरीले। अब 30 लागेपछि मात्रै गर्छ छोराहरू भएपछि। तपाईँ कति वर्ष हुनुभयो? अहिले 29। हजुर 29 वर्ष। 29 वर्षको मेरो 5वटा छोराछोरी जन्मिसक्नु भनेपछि यो अहिले फेरि यो जन्मिएको भर्खरै सानो नानी है? कति भयो नानी? ए अनि अब चाहिँ के गर्ने त? अब छोराछोरी जन्माउने नजन्माउने? फ्यामिली प्लानिङहरू केही त्यस्तो केही गर्नु भएको छैन? हेल्थ पोस्ट नि? हेल्थ पोस्ट पनि छैन। अब बजारै जानुपर्छ। ए आफ्नो छोराछोरीलाई पढाइरहनु तपाईँले के गरिरहनु भएको छ? पढाइरहनु भएको छ? अब पढाउँदैछ। अहिले सुत्केरी हुनुहुँदो रहेछ तपाईँ होइन? के खाँदै हुनुहुन्छ? त्यही नै। हजुर त्यो नै अलिअलि फाटहरू फलफुल थाहा छैन। त्यो त मलाई त खाँदैन, पाउँदैन। अनि के खानुहुन्छ त आफू? अलिकति यो बेलामा त अलिक पौष्टिक तत्त्वहरूको खाँचो पर्छ होइन? त्यस्तो केही खानु भएको छैन है तपाईँले? त्यही दाल भात खाने मासुहरू खाँदै हुनुहुन्छ? अहिले त छैन। गाह्रो छ उहाँहरूलाई मासु, त्यस्तो गाह्रो छैन त? खानु भएको छैन मासु पनि केही पनि होइन? अनि त्यही यो समय त धेरै मासु खानुपर्छ होइन? मासु पौष्टिक तत्त्वहरू खानुपर्छ होइन? तपाईँ यसो सुत्केरी हुनुभयो नि? कसरी कहाँ हुनुभयो तपाईँ?
डेलिभरी घरमा नै घरमै यही यही अनि तपाईँ हस्पिटल जानु परेन जाँदैन नि तपाईँले सुत्केरी हुँदा कसैले सहयोग गर्यो थाहा छैन गाउँको मान्छेहरू कोही आएको थियो आइन कोही एक्लै पाएको थियो त एक्लै पाएको हामी गाउँको मान्छे हामी एक्लै पाएको थियो त्यसरी पर्छ मेरो एक्लै पाएको थियो त तपाईहरुलाई त यस्तो सल्युट गर्छु दिदी म सल्युट हजुरहरुलाई निरन्तरको उकालो यात्रापछि अन्ततः हामी पुग्यौं हाम्रो गन्तव्यमा। त्यहाँ पुग्दा केही बालबालिका नयाँ कपडा लाउन पाउने खुसीमा केही सफा भएर भेला भएका थिए। तराईदेखि माथि पहाडसम्म चढेर लामो यात्रापछि यो गन्तव्य स्थानसम्म पुगेको छु र म धेरै नै खुसी छु। आज यी नानी बाबुहरूसँग भेट्न पाउँदा धेरै नै खुसी छु र यिनी नानी बाबुलाई नेपाली बोल्न आउँदैन। उहाँहरू चेपाङ मात्रै बोल्नुहुन्छ है बाबु, चेपाङ मात्रै बोल्नुहुन्छ। उहाँले नेपाली फर्काउन पनि गाह्रो छ उहाँहरूलाई, तर यतिजना 3 जनाले चाहिँ नेपाली मजाले बोल्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ है, खुसी लाग्यो। र तपाईले थाहा छ यी नानी बाबुले 1 घण्टा 2 घण्टा हिँडेर धेरै टाढा टाढा चाहिँ स्कुल पढ्न जानुहुन्छ, धेरै गाह्रो छ। यी नानी बाबुको लागि कसरी हुन्छ के गरेर हुन्छ, यो ठाउँमा एउटा स्कुलको स्थापना गर्न सकियो भने यी नानी बाबुको भविष्य उज्जवल हुन्छ भन्ने कुरामा मैले ठुलो विश्वास लिएको छु। र यी नानी बाबु भनेको भविष्यका कर्णधारहरू हुन्। यी नानी बाबुले हाम्रो भोलि गएर देशको विकास गर्नेछन्। यी नानी बाबुले भोलि ठुलो ठुलो कामहरू गर्नेछन्। आज हामीले हरेक मानिसलाई, कुनै पनि मानिसलाई भेदभाव नगरिकन यी नानी बाबुले नि भोलि गएर ठुलो ठुलो काम गर्न सक्नेछन्। यी नानी बाबुले यो गाउँ टोल छिमेकलाई परिवर्तन गर्न सक्नेछन्। यी नानी बाबुले भोलि देश विकासमा ठुलो सेवा टेवा पुर्याउनेछन् भन्ने कुरा विश्वास लिएको छु। र हाम्रा ठुला ठुला नेताहरू, हाम्रा आदरणीय केपी ओलीज्यूहरू, हाम्रा राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारीज्यू लगायत सम्पूर्ण पार्टीका आदरणीय व्यक्तित्वहरू, राजनीतिक दलका नेताहरू, सम्पूर्ण तपाईहरुलाई म 2 हात जोडेर यसरी म बिन्ती गर्छु, यी नानी बाबुको भविष्य तपाईहरुको हातमा छ। यी नानी बाबुलाई तपाईहरुले उच्च शिक्षा कसरी हुन्छ, यी नानी बाबुको शिक्षामा तपाईले केही परिवर्तन ल्याइदिनु भयो भने यी नानी बाबुहरूले भोलि गएर देश विकासमा ठुलो सहयोग पुर्याउनेछन्। त्यसैले आज विशेष गरेर यो ठाउँमा स्कुलको खाँचो छ, एउटा हेल्थ पोस्टको खाँचो छ, बत्तीको खाँचो छ। यो कुराहरू थुप्रै घटी कमी कमजोरी छ। यो घटी कमी कमजोरीहरूमा तपाईहरु एकदमै केयरलेस नभइदिनु होला, एकदमै सिरियस भएर यी सबै नेपाल हाम्रो आमा बुवाहरू जति पनि पीडित हुनुहुन्छ, हामी एउटै परिवारको सदस्य हौ। आज जसलाई दुःख चाहिँ पीडा छ ती व्यक्तिहरूको घाउमा हामीले मलमपट्टी लगाउन सक्नुपर्छ। आज देशको माया यदि छ भने आज यस्ता कुना काप्चामा पुगेर यी नानी बाबुको उज्जवल भविष्यको लागि केही योजना बनाउने र पहल पर्न आवश्यक छ। केही छिनमै त्यहाँका सम्पूर्ण चेपाङ दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रह्यो र सुरु भयो हामीले लगेको लत्ता कपडा वितरण गर्ने कार्यक्रम। नमस्कार, यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। नाम भनिदिनुहोस् तपाईँको? मेरो अभिषेक कुमार चेपाङ। हजुरको? हामी भक्तवीर प्रजा। जस्तो यो ठाउँमा कति घर हुनुहुन्छ चेपाङहरू? यहाँ हाम्रो टोटली यही तोलमा चाहिँ हाम्रो ठ्याक्कै 29 घरधुरी छौँ। हाम्रो तल्लो तोलदेखि चाहिँ माथिल्लो तोलसम्म चाहिँ हाम्रो 29 घरधुरी चाहिँ हाम्रो पुरै चेपाङ परिवारहरू छौँ। अहिले जुन यो तपाईँहरूको परिवार सबैको अवस्था, आर्थिक अवस्था यस्तै हो कि कोही अलि माथि हुनुहुन्छ, कोही तल, त्यस्तो केही छ? आर्थिक अवस्था यस्तै हो। अब हाम्रो चाहिँ अब एउटा जग्गा जमिन नभएको कारणले गर्दाखेरि पनि आर्थिक अवस्थाहरू धेरै नै नाजुक छौँ। अब उनीहरूले त्यो यस्तो समथार जग्गा हल्का आदिको हुन्छ, उनीहरूलाई 6 महिना 7 महिनासम्मलाई खानलाई पुग्छ। र यस्तै भिरपाखामा चाहिँ त्यो कमाइ गएर चाहिँ खानेहरूलाई चाहिँ त्यो 4 महिना 2 महिना 3 महिनामा चाम्बो चाहिँ त्यस्तो हुन्छ। जस्तो तपाईँहरूको मुख्य आय आर्जनको स्रोत चाहिँ के छ? खास हाम्रो आय स्रोत भनेको नै यहाँ त छैन, मकै कोदो लाउने र साथै घट माछ छर्ने, त्यतिकै हाम्रो आय स्रोत यो छ। जस्तो युवाहरू विदेश जाने हुन्छ नि, त्यस्तो के छ यहाँबाट? विदेश जाने मान्छेहरू चाहिँ प्रायः छैन, किन भन्दाखेरि प्रायः एजुकेसनमा पनि छैन हाम्रो गाउँमा, चेपाङ गाउँमा एउटा शिक्षक नभएको कारणले गर्दा पनि विदेशतिर लिँदैन। अब त्यही भएको कारणले गर्दाखेरि विदेश जाने मान्छेहरू पनि छैन।
त्यही भएको कारणले। सरकारी जागिरतिर पनि कोही हुनुहुन्न? सरकारी जागिर पनि छैन हाम्रो टोलमा चाहिँ, कोही पनि हुनुहुन्न यति धेरै घरमा पनि है? छैन। हाम्रो सरकारी जागिर खानुभन्दा पनि यो टोलमा चाहिँ पढेको चाहिँ 5 भन्दा चाहिँ माथि पढेकै छैन। म पनि जम्मा 6 पढेको हो, त्यही भएर छैन। तपाईँले कुन ठाउँ पढ्नुभयो? म चाहिँ यहाँभन्दा 4 घन्टा हिँडेर चाहिँ जब हामी आउँदै थियौँ त्यो स्कुल दिनुभएको थियो त्यो ठाउँमा चाहिँ हामी यहाँबाट बिहानै 4 बजी हिँड्थ्यौँ अनि उता चाहिँ 9 बजे अनि 8:30 बजीतिर हामी पुग्थ्यौँ। त्यही भएर दुःख कष्ट गर्दै नै अनि हामी चाहिँ लगभग 13-12 वर्षमा चाहिँ 1 क्लासमा पुग्थ्यौँ। त्यही भएर गाह्रो नै थियो। तपाईँले दुःख सुख पढ्नुभयो। अहिलेको पछिल्लो पुस्ताको बालबालिकाहरूको लागि के छ? स्कुलको सुविधा कस्तो छ? अहिले स्कुलको सुविधा भन्दाखेरि पहिलाको जस्तो नै त्यस्तै नै छ। यहाँ कसैले फोकस लगाएर यहाँ चाहिँ एउटा शिशु क्लासदेखि होइन जुन ऊदेखि चाहिँ त्यो 1-2 क्लाससम्म चाहिँ यहाँ हाम्रो यो गाउँमा टोलमा चाहिँ एउटा स्कुलमा है स्कुल जस्तै स्कुल सेन्टर जस्तै नै खोलाइदियो भने राम्रो हुन्थ्यो। र त्यस्तो पहुँच गर्ने मान्छेहरू त्यस्तो खोजी नीति गरेर चाहिँ यो ठाउँको लागि यसरी गर्नुपर्छ भन्ने खालको चाहिँ मान्छे पनि नभएको कारणले गर्दाखेरि हाल हाम्रो बच्चाहरू पनि यस्तै छन्। अहिले 10 वर्षदेखि लिएर 6-7 वर्षको बच्चाहरू हाम्रो टोलमा चाहिँ लगभग 60-70 जना बच्चाहरू छन्। अनि त्यही भएको कारणले यो बच्चाहरू पनि अहिलेसम्म पढिरहेको छैन। भनेपछि एजुकेसनको पनि निकै कठिनाइ छ। त्यो सँगै अब स्वास्थ्य चौकीको कस्तो छ अवस्था? स्वास्थ्य चौकीको त झन् हाम्रो छैन। मनरी जानुपर्छ। केही बिराम भयो भने पनि त्यहाँसम्म मनरी जानुपर्छ। खाने पानी विद्युतको अवस्था कस्तो छ? खाने पानी त हामी कुवाको खान्छौँ। अब कुवाको खान्छौँ, आधीले चाहिँ धाराको खान्छौँ। बिजुली बत्ती त पुगेकै छैन। जुन चेपाङहरू पछि पर्नुको कारण केही औल्याउनु भएको छ कि? खासै हाम्रो चेपाङ जाति यसरी नै पछाडि परेको छौँ र हालसम्म जुन हाम्रो पुर्खौलीबाट चाहिँ अहिलेसम्म नै अहिलेको जेनेरेसनसम्म नै हामी यसरी नै छौँ भन्दाखेरि चाहिँ किन छौँ भन्दाखेरि हाम्रो एउटा नम्बर चाहिँ हाम्रोमा चाहिँ शिक्षक नभएको कारणले गर्दाखेरि हामीलाई ठिक बालबच्चादेखि नै हामीलाई ठिक शिक्षा दिलाएर चाहिँ हाम्रो बुवा आमाले चाहिँ स्कुलमा पढाउनु भएन होइन। एउटा स्कुलमा पढाउ त पनि नजिक स्कुल छैन। अब पढाउ त्यति दुःख गरेर पनि पढाउ त फेरि हाम्रो चेपाङ जातिमा अलिक आर्थिक रुपियाँको पनि कमी कमजोरी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यसरी परिवर्तन त अहिलेसम्म नै नभएको कुराहरू छ। सरकारले के गरिरहेछ तपाईँहरूको लागि? अहिले सरकारी निकायले त्यही हो अब सरसफाइको केही शिक्षाहरू है त्यो सिपमुलुक तालिमहरू दिन्छु र दिने र गराउने चाहिँ भन्छन्। तर अहिलेसम्म पनि गाउँमा चाहिँ त्यस्तो खालको त्यो कार्यक्रमहरू चाहिँ गरेको छैन। जुन भाषण चाहिँ गर्छ है बैठकमा कुनै ठाउँमा बोलाइन्छ। अब यो ठाउँमा चाहिँ सरसफाइ कार्यक्रम र बालबच्चाहरूलाई चाहिँ एकदमै चाहिँ नि सरसफाइमा हुर्काउने टाइममा चाहिँ स्कुलमा पठाउने खालको चाहिँ त्यो कुराहरू चाहिँ भइरहन्छ र पनि त्यस्तो खालको चाहिँ त्यो चाहिँ भइरहेको छैन क्या अहिले चाहिँ। तपाईँहरूको माग के छ अब सरकारसँग? यो काम हामीलाई गरिदिए हुन्थ्यो भन्ने चाहिँ के छ त? अब मैले चाहिँ यही भन्छु कि सरकारले चाहिँ हाम्रो यस्तै ठाउँमा जस्तै हाम्रो बालबच्चाहरू अहिले 6-7 वर्षको बच्चाहरू त त्यति 4 घन्टा गएर चाहिँ स्कुल पढ्न सकिँदैन। अहिलेको समयमा चाहिँ हामीले जस्तै हामी पनि हल्का आर्थिक रुपियाँमा आफ्नो छोरा पढोस् भनेर चाहिँ चाहने खालको बुवा आमा नै हुन्छ होइन। अनि अहिले चाहिँ यस्तो ठाउँहरू पनि परिवर्तन कतै भइरहेको हुन्छ। त्यही अवस्थामा चाहिँ हाम्रो यति चेपाङ टोलहरू हामी लगभग यताउता गर्दाखेरि चाहिँ 60-70 घर धुरी परिवारहरू छौँ है। त्यो ठाउँमा चाहिँ एउटा सेन्टरमा पर्ने गरी चाहिँ एउटा स्कुल राखिदियो भने एउटा शिशु क्लासदेखि चाहिँ लगभग 3 क्लासदेखि 4 क्लाससम्म पनि त्यो स्कुलको त्यो भवन बनाइदियो भने र त्यहाँ शिक्षकहरू पनि त्यहाँ जुटाइदियो भने त्यहाँ चाहिँ एकदम नै राम्रो हुन्थ्यो भन्ने चाहिँ म भन्न चाहन्छु। भनेपछि यो टोल नजिकै घर छ, यहाँ बिचमा भए हजुर राम्रै हुन्छ, एकदम राम्रो हुन्छ। त्योसँगै अब यातायातको पनि असुविधा नै छ। हुन त धेरै समस्याहरू छ। म पनि के भन्न चाहन्छु भने यो समाजलाई अथवा यो ठाउँलाई सरकारको पनि आँखा पुगोस् र अहिले चाहिँ तत्काल चाहिँ एसियाकै जुन उत्कृष्ट अभियन्ताको रूपमा चिनिनु भएको अथवा अड पाउनु भएको सोनाली पुन्जीले चाहिँ तपाईँहरूलाई यसरी राहत वितरण गरिराख्नु भएको छ जाडोको लागि न्यानो कपडाहरू। उहाँलाई चाहिँ अब उहाँलाई तपाईँहरू के भन्नुहुन्छ यो समाजको तर्फबाट, सम्पूर्ण समाजको तर्फबाट? यो चाहिँ खास हामी धेरै धन्यवादी नै दिन्छौँ। किन भन्दाखेरि म लगायत मेरो चेपाङ परिवारको सबै तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। फर्स्ट टाइम चाहिँ जस्तै नै हाम्रो यो अवस्थामा चाहिँ
धेरै नै हामीलाई नाजुक छ। हुनेले चाहिँ लुगा लगाइरहेकै छ, नहुनेले चाहिँ एउटा आगो लगाएर आगो दन्काएर त्यो आगोकै भरमा चाहिँ रात बिताउने परेको छ। र यो अवस्थामा चाहिँ ब्ल्याङ्केट जति पाए कपडाहरू हामीलाई सहयोग रूपमा ल्याइदिनु भयो, त्यो त एकदमै हामीलाई खुसीको एकदम कुरा नै हो। यहाँका सबै चेपाङ दाजुभाइ दिदीबहिनीहरू नयाँ नयाँ लत्ता कपडा पाएर अत्यन्तै खुसी देखिएका छन्। यसैबीच अन्त्यमा राहत लिएर पुग्नु भएकी सामाजिक अभियन्ता सोनाली पुन मगर के भन्नुहुन्छ? सर्वप्रथम त सम्पूर्ण दर्शक बिनहरूलाई म सोनाली पुन मगर सामाजिक अभियन्ताको तर्फबाट नमस्कार भन्न चाहन्छु। अहिले तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले टिभी च्यानल हेरिरहनु भएको छ भने तपाईँ सम्पूर्ण यहाँ बालबालिका सबैजना छन्। आज हामीले यहाँ सिरक ब्ल्याङ्केट लगाए लुगा लत्ता सबै कुराहरू वितरण गरेका छौँ र कतिजनाले त खादी पनि लिएर जानुभएको छ आफूलाई मनपर्ने कपडाहरू है। भनेपछि आज हामी सबैजना जति पनि सङ्घ संस्था छौँ, जति पनि सरकारहरू, जति पनि पार्टीका मानिसहरू, राजनैतिक दलका नेताहरू छन्, ती सबै व्यक्तिहरूले होइन हरेकले चाहिँ एउटा जुन पद प्रतिष्ठामा उहाँहरू हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यही तरिकाले सेक्रिफाइस भएर आज नेपालले प्रेम गरेर त्यो माया चाहिँ बाँड्न आवश्यक छ। जबसम्म उहाँहरूले त्यो आफ्नो सेल्फलेस हार्टले काम गर्नु न, तबसम्म यस्ता बुवा आमा, दुखी गरिब बुवा आमाले आज त्यो राहत पाउन सक्नुहुन्न, उहाँले सेवा सुविधा पाउन सक्नुहुन्न। यस्तै पीडामा बाँच्नु पर्ने उहाँको बाध्यता छ। त्यसकारण सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण सम्बन्धित निकायहरू, राजनैतिक दलका पार्टीहरू, हाम्रो नेपाल सरकार सबैजनालाई ध्यान आकर्षण गराउन चाहन्छु। यो गाउँमा एउटा स्कुलको स्थापना हुन सकेको होस्, यो गाउँमा चाहिँ स्वास्थ्य संस्थाको स्थापना हुन सकेको होस्, यो गाउँमा भोलिन्टियरहरू सुडिनेहरू खटिन सकेको होस् होइन, स्वास्थ्य कर्मीहरू आउन सकेको होस्। यो गाउँमा आज हरेकी नेपाली हाम्रो आमा दिदी बहिनीहरूले आज त्यो घरमा एक्लो अवस्थामा एक्लै चाहिँ त्यसरी डेलिभरी आफै चाहिँ त्यसै कोही पनि सहयोग गर्नेवाला हुँदैन। त्यस्तो अवस्थामा, त्यस्तो प्रेग्नेन्सी अवस्थामा यदि त्यो समयमा ज्यान जान सक्ने पनि जोखिम छ। त्यस्तो जोखिमलाई मोलेर आज त्यस्तो पीडादायक जीवन जिउन बाध्य हुनुहुन्छ भनेपछि आज यो गाउँमा स्वास्थ्य संस्था किन नखोलिएको हो भन्ने कुरा एकदमै त्यो सोध्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, खोज गर्नुपर्ने कुराहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो संस्थामा यस्ता पीडादायक अवस्थामा जिउनु भएका यहाँ उहाँ दिदी पनि हुनुहुन्छ, उहाँले मात्रै हामीले कति कुराहरू गर्नुभएको थियो। उहाँ चाहिँ सुत्केरी भएको अवस्थामा उहाँले आफ्नो घरमा एउटा गाईको गोठ जस्तो घरमा चाहिँ उहाँले आफ्नो बच्चा जन्माउनु भएको छ। चुला त्यहीँनिर छ, सुत्नको लागि बिस्तारा छैन, खानको लागि रासन छैन, अनि त्यसपछि भाँडाकुँडा छैन भनेपछि आज हाम्रो सरकारले त्यो कोषमा जम्मा भएको पैसा यस्ता गरिब दुखीहरूलाई सहयोग नगरी कहाँ लगिरहेको छ? आज यो प्रश्न छ क्या, इम्पोर्टेन्ट कुराहरू। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सरकार, सम्बन्धित निकाय, सङ्घ संस्थाहरू जसले यस्ता बालबालिकाहरूको लागि काम उद्देश्य लिएर जिल्ला प्रशासनमा संस्था दर्ता गराएर यसरी चाहिँ संस्था स्थापना गरेका त्यस्ता सरहरूले कसरी काम गरिरहनु भएको छ भन्ने महत्त्वपूर्ण कुरा हो। धन्यवाद सोनाली बहिनी हजुरको महत्त्वपूर्ण सन्देशको लागि। ल दर्शकवृन्द, यो सँगै अन्ततः हाम्रो आजको कार्यक्रम यही समाप्त हुन्छ। तर यहाँका अन्य अत्यन्तै पीडादायक कथा कहानी पकेका भिडियोहरू भने हामीसँग बाँकी नै छ। त्यसैले अर्को भिडियोका लागि हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला। हवस् त, नमस्ते।